दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। लद्दाखको गलवान घाटीमा चीनिया सैनिकहरूले छल गरी 20 जना भारतीय जवानहरूलाई शहीद बनाएको घटनाको प्रतिवादमा बिहीबार कालेबुङमा सीमान्त सचेतना मञ्चले ती वीर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै चीनिया राष्ट्रपति सी जिनपिङको पुतला दहन गर्यो। कालेबुङको थाना डाँडा स्थित त्रिकोण पार्कमा बिहीबार साँझ भेला भएका सचेतना मञ्चका सदस्यहरूले देशभक्तिका नाराहरू लगाउँदै चीन विरुद्ध उग्र नाराबाजी गरेका थिए। उल्लेख्य छ, सीमान्त सचेतना मञ्च राष्ट्रिय स्वयंसेवक संघ आरएसएसकै एउटा उपज संगठन हो, जसले सिमानामा बसेका सेना तथा देशका नागरिकहरूमा राष्ट्रभक्ति जागृत गराउने कार्य गर्दछ। कार्यक्रमका अवधि मञ्चका वरिष्ठ सदस्य लोकनाथ अग्रवाल लगायत अन्यले सम्बोधन गर्दै कार्यक्रमको औचित्यबारे प्रकाश पारेका थिए भने पछि थाना डाँडामा चीनिया राष्ट्रपति सी जिनपिङको पुतला दहन गरेका थिए। कार्यक्रमबारे मञ्चका एकजना सदस्य तथा हिमालयन योग संस्थानका संयोजक महेश गुप्तले विस्तृत रूपमा जानकारी दिएका छन्। होइन, हामी कुनै एनजिओबाट आएको होइनौं। विशुद्ध रूपमा आज भारतीयहरूले हाम्रो सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पित गर्न आएका हौं र चीनी राष्ट्रपति जसले छलको साथमा हाम्रो देशको सैनिकहरूको हत्या गर्यो, तर आज गर्वको साथमा हामीले भन्नुपर्छ हाम्रो सैनिकहरू 20 जना मारिए। तर अन्तर्राष्ट्रिय खबर अनुसार हाम्रो सैनिकहरूले पनि 43 जना चीनियालाई ढेर गरेका छन्, उनीहरूलाई मौतको घाट उतारेको छौं। यो सर्वविदित छ। र आज एउटै कुरा भन्न चाहन्छु म कि हामी आजको दिनमा कुनै एउटा राजनीतिक पार्टीसँग संलग्न भएर, कुनै जातिसँग संलग्न भएर, कुनै पन्थसँग संलग्न भएर आज यो लडाई हामी लड्न सक्दैनौँ। हाम्रो अगाडि पाकिस्तान जस्तो सानो राष्ट्र छैन, हाम्रो अगाडि चीन जस्तो विशाल राष्ट्र छ र यो चीन जस्तो छली दुष्ट राष्ट्रलाई आज जित्नको लागि केवल सैनिकहरूले मात्र काम चल्ने होइन। आज केवल सैनिकहरूले आफ्नो बलिदान सीमान्त क्षेत्रमा दिएर आज यो देश सुरक्षित बस्ने छैन। यसर्थ म आह्वान गर्दछु विभिन्न च्यानलहरूको माध्यमबाट, हामी कमसे कम केही गर्नु सक्दैनौँ भने मोबाइलबाट यो टिकटक भन्नेहरू, चीनी देशमा बनिएको कतिवटा एप्सहरू यो हामी बहिष्कार गरौँ। हामीले सक्ने कुरा बहिष्कार गरौँ। ठिकै छ, आज घरमा हामीले चीनमा बनेको सामान ल्याइसकेका छौँ, त्यो हामी नोक्सान नगर्ने मन पनि लाग्दैन होला। तर सोच्नुहोस्, त्यो आमाको काख जसको छोराले आफ्नो प्राण गुमाए, सोच्नुहोस् त्यो छोरा जसको बाउ पर्खिँदै थियो, त्यो छोरी हाम्रो बिहारको ओझाको छोरी जसको अनुहार पनि ती शहीदले हेर्नु पाएनन्। कोरोना महामारीको कारण जारी लकडाउन भरि विशेष गरी गाउँ बस्तीका आम नागरिकहरूले खेतीपातीप्रति आफ्नो समय खर्चिरहेका छन् भने सिपनी कला भएकाहरूले विभिन्न सामग्री तयार गरी समयको सदुपयोग गरिरहेका छन्। यसै प्रसङ्गमा लकडाउनको समयलाई सदुपयोग गर्दै खबर कागजबाट विभिन्न सामग्री बनाउँदै आएकी मिरिक महकुमाको निगाले गैरी गाउँ निवासी इन्द्रमाया राई यति बेला अन्य महिलाहरूको निम्ति प्रेरणाको स्रोत बनेकी छिन्। घरमा बसेको बेला समय त्यसै बित्छ, यो समयमा रचनात्मक कार्य गरे समयको पनि सदुपयोग हुने अनि कुनै वस्तु पनि तयार गर्न सकिने भनेर नै लकडाउनमा पुराना खबर कागजहरू संग्रह गरी रचनात्मक कार्य गर्न सकेको राईले प्रमाण दिएकी छिन्। इन्द्रमायालाई उनकी बुहारी जयाले इमान्दारिताको साथमा सामग्रीहरू जुटाइदिने गरेको बताइएको छ। यो चाहिँ अब पहिला सबैलाई नमस्ते है, मेरो नाम इन्द्रमाया राई, मिरिक पिङ्गालेमा बस्छु र अब पहिल्यैदेखि हुन त म सिलाइ बुनाइहरू त पहिल्यैदेखि गरेको सानैदेखि अब यो काँटाले स्वेटर टोपी मच्चाहरू त पहिल्यैदेखि बुनेको, कुर्सीहरूले पनि चलाउँथेँ, कुर्सीहरूले पनि बुन्थेँ, बिचमा गएर मिसिनहरूले पनि बुने। मैले स्वेटर टोपीहरू मिसिनले पनि बुने। त्यहाँदेखि पछाडि चाहिँ बादमा छोड्दै लगेर अब अहिले चाहिँ यो लकडाउनभित्रमा चाहिँ अब अलिकति घरमा बस्दाखेरि चाहिँ अब मैले यो सामग्रीहरू बनाएको छु। यो पहिला चाहिँ मैले धागोकै यस्तोहरू बुनेर बुन्दै थिएँ। बुन्दा मैले त यो हुन त युट्युबमा हेरेर बुनेको, यो सबै युट्युब हेरेर बुनेको। युट्युबमा यस्तोहरू बुन्दा चाहिँ अब
यस्तो उयसहरू पनि आउँदाखेरि चाहिँ मैले अब योहरू एकताल अब बुन्दा हुन्छ कि हुँदैन भनेर मैले कोसिस गर्दा चाहिँ अब यो अहिले कोसिस गरेर यो भर्खर यो फर्स्ट हो मैले बुनेको यो पेपरको चाहिँ। अहिले चाहिँ यो न्युज पेपरको यो सबै अब न्युज पेपरले बनाउँदैछु। तर अब यो भर्खर सुरुवात मात्रै हो। अब पछि अब अलिकति हात बस्दै गएपछि अब हुनु त अब मैले यो यस्तो उमेरमा अब यो 60 वर्षको उमेरमा मैले अब केही पैसा कमाउँ भन्ने त अब मलाई त त्यस्तो पैसा कमाउने त अब अहिले मेरो त्यस्तो छैन छनुको लागि त। तर अब मैले चाहिँ अब बनाएर चाहिँ एउटा मैले जस्तो युट्युबमा हेरेँ त्यस्तै अब एउटा बनाएर मैले सक्सेस अब सक्सेस गर्नु पाउँदा चाहिँ म अब खुसी छु। अब त्यो मैले युट्युबमा हेरेर अब बनाएर चाहिँ सक्सेस हुँदा चाहिँ अब मलाई खुसी लाग्यो। मेरो साथीहरूले पनि अब धेरै हेऱ्यो, साथीहरूले पनि अब राम्रो भएछ भन्ने गर्दाखेरि चाहिँ अब म त अब खुसी नै छु। खुसी त अब हुन त मैले यत्रो अब च्यानलमा दिने मैले यो दिनु भनेर त मैले त खासै त गरेको त होइन। तर अब मेरो छोरालाई चाहिँ अब अस्ति जस्तो कि भिडियो कल गर्दाखेरि चाहिँ बुहारीले सबै यो बुनेको आमाले भनेर देखाइदिँदाखेरि चाहिँ अब छोरा पनि सायद खुसी भयो होला, आमाले यस्तो राम्रो चिजहरू बनाउनु भयो भनेर छोरा पनि अब खुसीले नै अब तपाईँहरूलाई एउटा इन्फर्मेसन गर्नुभयो होला। अब सिकेर अगाडि बढेको अब सानो सानो भाइ बहिनीहरू मसिनो केटीहरूले अब यस्तो कुरोहरू सिकेर चाहिँ अब अगाडि बढ्यो भने मलाई धेरै राम्रो लाग्छ। किनभने अब हामी त बुढेसकाल भयो, अब त हामी त अगाडि बढ्ने कुरा त आएन। तर अब हामी मदेखि मुनिको भाइ बहिनीहरू चाहिँ यस्तै चिजहरू बनाएर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ अब मेरो एउटा विचार छ। र म कतिजना मेरो भाइ बहिनीहरूलाई म सिकाउँछु पनि मेरो साथीहरूलाई यो सिलाइ बुनाइ यो धागोको स्वेटरहरू बुन्ने चाहिँ अब हामी एसएचजी ग्रुपमा हामी छौँ, सेल्फ हेल्प ग्रुपमा। मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले बिहिबार महकुमा शासक कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै कोरोना भाइरसको संक्रमणबाट मिरिकलाई बचाउन प्रत्येक नागरिक सचेत हुनुपर्ने कुरामा जोड दिएका छन्। रोयले कोरोना भाइरसको संक्रमण सिलगढी क्षेत्रमा बढिरहेकोमा चिन्ता व्यक्त गर्दै यो संक्रमण मिरिकमा तीव्र गतिमा सर्न धेरै समय नलाग्ने तथा यस महामारीबाट मिरिकलाई जोगाउन मिरिक बजारका व्यापारीहरूले मधेसबाट ल्याइएका सागसब्जीहरू खाद्यान्नका बोराहरूलाई पूर्ण रूपले सेनिटाइज गर्नुपर्ने, हातहरू सेनिटाइजर तथा साबुनले धोएर मात्र बिक्री गर्नुपर्ने आग्रह गरेका छन्। वास्तवमा आम नागरिकले सरकारी नियमलाई सरल तरिकाले पालन गरी संक्रमणबाट जोगिन सक्ने पनि तिनले बताएका छन्। त्यसैगरी मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिकमा देश परदेशबाट घर फर्की आइरहेका मानिसहरूको निम्ति प्रशासन स्वास्थ्य विभागबाट पर्याप्त व्यवस्था भइरहेको बताउँदै गाउँ बस्तीका सामाजिक सङ्घ संस्थाहरूले पूर्ण सहयोग गरिरहेको जानकारी दिए। मिरिक कोरोना संक्रमणबाट मुक्त रहेकोमा खुसी व्यक्त गर्दै राईले यसरी नै आगामी दिनमा पनि प्रत्येक नागरिकहरूले संक्रमणबाट आफूलाई जोगाउन सरकारको नियमलाई पालन गर्नुपर्ने कुरामा जोड दिएका छन्। यता मिरिकका खण्ड स्वास्थ्य विभागीय अधिकारी डाक्टर टाँसी लामाले होसियारी नै संक्रमणबाट जोगिने एकमात्र उपाय हो भनी बताएका छन्। जबकि खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य, मिरिक थाना प्रभारी सुदीप प्रधानले पनि शारीरिक दूरत्वलाई कायम राख्दै सरकारद्वारा जारी नियमलाई पालन गरिदिने अपील गरेका छन्। मैं सबसे पहले हमारे पूरे मिरिकवासी को धन्यवाद देना चाहूँगा कि हम लोग जो हमारे बाहर से जो मिरिकवासी आ रहा है उनको अलग अलग से क्वारंटीन सेंटर बना के रखे हैं, उसके लिए हमारे साथ पूरा सहयोग दिया है। उसमें जितना भी आदमी आए हैं, अगर अभी जो सिचुएशन है लगभग 1500 आदमी आ चुका है और 500 से 600 आदमी और आने वाले हैं। ये हम लोगों का एक अपना सर्विस से मिला है। तो इसमें एक बहुत सुंदर सिस्टम काम कर रहा है। कोई भी आदमी अगर साथ में कोरोना भी हो तो उसको हम जैसे क्वारंटीन सेंटर में रख रहा है तो उसके लिए हम लोग को कोई डर नहीं है। वो हम लोग जो व्यवस्था भी चालू है उसमें सोशल ट्रांसमिशन का कोई डर नहीं है। वो हम अलग से रख के उनको ट्रीटमेंट कर सकते हैं। लेकिन हमारी चुनौती अभी जो आगे सामने चुनौती और कठिन चुनौती है, जिससे सिलीगुड़ी टाउन में अभी कोरोना का जो रेट है वो बहुत ज़्यादा बढ़ रहा है। लेकिन हम लोग मिरिक टाउन पूरा सिलीगुड़ी पर डिपेंडेंट है। अभी मिरिक को बचाने के लिए, मिरिक सब डिवीजन को सभी मानसिक को बचाने के लिए अभी हम लोग को कुछ
कदम उठाना पड़ेगा, सख्त कदम उठाना पड़ेगा। इसमें मैं पूरा मिरिकवासी को सहयोग चाहता हूँ। जैसे मिरिक से जितना भी सामान हमारे दुकानदार लोग लेके आ रहा है, हम चाहते हैं उसको पहले बढ़िया से सैनिटाइजेशन हो, सैनिटाइजेशन के बाद वो दुकान में रखे बेचने के लिए। ये मैंडेटरीली सब दुकानदार का प्रति मेरा आवेदन है। मैं चाहता हूँ कि सभी अपने अपने सैनिटाइजेशन मैकेनिज्म ग्रो करें, छोटा छोटा सैनिटाइजेशन मशीन खरीदे, बहुत सस्ते में 500-1000 रुपये में आते हैं, क्योंकि वो समुदाय को बचाना है, कम्युनिटी ट्रांसमिशन होने नहीं देना है। सिमिलरली कोई भी हमारे रेस्टोरेंट दुकानदार है, रेस्टोरेंट देने के पहले वो बोरी जो है, बोरी को अच्छे से सैनिटाइजेशन करे। विशेष त हामीले यसरी नै मिटिङ गरिरहेका हुन्छौँ। एसडिओ साहबले बोलाइरहनु भएको हुन्छ, हेल्थ विषयमा पनि जान्ने खोजिरहेको हुन्छ। हामी पनि यसरी रिपोर्ट दिइबस्छौँ। मिरिकमा हामीले त्यति बिना स्वाब टेस्ट गऱ्यौँ। लास्ट हामीले 9 तारिकदेखि यता चाहिँ गरेको थिएन, रोकिदिएको थियो आइसिएमआरको गाइडलाइन अनुसार। खालि सिम्टोमेटिक्स उसलाई मात्रै टेस्ट गर्नु भनेको थियो र गरेको थिएन। तर हिजोदेखि फेरि नयाँ गाइडलाइन्स आउनु थालेको छ कि ठाउँ ठाउँबाट रेड जोन जुन चाहिँ छ हाम्रो, त्यो एरियाकोहरूलाई चाहिँ स्याम्पलिङ हिसाबमा पठाइदिनु 10-15 गरेर। त्यो त सुरु भएकै छ। अहिलेसम्मको रिपोर्टमा हाम्रो एकैजना मात्रै पोजिटिभ थियो। पोजिटिभलाई हामीले कोभिड हस्पिटलमा राखेर नेगेटिभ भइसकेपछि राति आइपुगेपछि भोलिपल्ट म बिहानै पुगेँ, उहाँसँग सोद्धा एकदमै खुसी। किनभने जुन चाहिँ यहाँनिर ज्वरो आएको थियो, तल गएर त्यो ज्वरो पनि थिएन, उबाट ट्रिटमेन्ट स्टार्ट गरेको थियो। र उहाँ त्यो कोभिडको जुन चाहिँ एक सेक्सन छ जहाँनिर चाहिँ विशेष सिम्टोमेटिक्सलाई राखिन्छ, त्यता पनि नराखेर असिम्टोमेटिकमै राखेको थियो। यो भयो अहिलेसम्मको। मेरो विशेष भन्नु चाहिँ के छ भने, यो कोरोना यसको ट्रिटमेन्ट छैन, सबैलाई थाहा छ। योबाट जोगिन नै हाम्रो काम। पहाडमा मधेसमा भन्दाखेरि प्राय मानेर हिँड्छ सबैले, मास्क लगाइरहेको हुन्छ, हात पनि धुन्छ। एउटै कुरो चाहिँ अमान्य के भएको छ, यहाँनिर भिडभाड एकदमै बेसी छ। यही जग्गा हो जहाँबाट चाहिँ कोरोना भाइरस छ भने अर्कोलाई सर्न सक्छ। हामी भिडभाड नगरौँ। विशेष इम्युनिटी कम्ती भएको नानीहरू हुन्छ र बुढाबुढीहरू, यो दुईटालाई मार्केटपट्टि ननिकाल्नु। जति युथहरू छ एकैपल्टमा, अहिले चाहिँ म के देख्दैछु, 1 घन्टामा आउँछु आएर दुध किनेर जान्छ, अर्को घन्टामा फेरि दाल लिएर जान्छ। यो त आउने न्युज जस्तो मात्रै भइरहेको, त्यसले गर्दा भिडभाड भएको। मिटिङ बसेर मिरिकलाई कुन किसिमले बचाउनु पर्ने र जुन किसिमले अहिले सिलगढीमा ज्यादा मतलब सङ्क्रमण भइरहेको छ, र त्यसले गर्दाखेरि मिरिक हामीहरू प्रत्येक कुरो रासन पानीहरू प्रत्येक कुरो डिपेन्डेन्ट सिलगढीमा बस्नुपर्ने, र त्यसले गर्दाखेरि हामीले यहाँ कुन किसिमले गर्नुपर्ने भनेर अस्ति यहाँ हाम्रो भिडियो साहब, एसडिओ साहबहरू, हाम्रो थाना ओसी मतलब बिमो साहबहरू बसेर हामीले एउटा कोसिस गऱ्यौँ। र हुनसक्छ अब अघि भिडियो साहबले, एसडिओ साहबले एकदमै कुरो बताउनुभयो। हुनसक्छ आगामी आउने दिनमा मिरिकलाई सुरक्षित राख्नु लागि आज एउटा खुसीको कुरो के भन्दाखेरि आजसम्म मिरिकमा कुनै किसिमको त्यस्तो एउटा नेगेटिभ केस भेटाइएको छैन, र यो नहोस् पनि। र जुन किसिमले मिरिकवासीहरूको बाहिरबाट आउँदैछ त्यसको लागि हेल्थले पुरा कोअपरेसन गरेर छ, गाउँ बस्ती क्लबहरूले पनि पुरा कोअपरेसन गरेर आज मिरिकलाई मतलब यस्तो किसिमको यो स्थितिमा छौँ हामी। र हुनसक्छ भोलि पनि, हुनसक्छ अब भोलि आगामी आउने दिनमा कुनै किसिमको कडा स्टेपहरू उठाउनु परेको छ। र यसरी नै आजसम्म हामी प्रत्येक कुरो हामीले यहाँनिर मिरिकलाई कसरी सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले गरेको थियो। प्रत्येक उसमा हामीले मिटिङ बसेर हाम्रो हेल्थसँग मिटिङ बस्यौँ, थाना प्रहरीसँग मिटिङ बस्यौँ, एसडिओ साहबसँग मिटिङ बस्यौँ, फायर ब्रिगेडसँग मिटिङ बस्यौँ, र यसरी नै आजसम्म हामीले सुरक्षित राखिरहेका छौँ। र हुनसक्छ आगामी आउने दिनमा मैले देख्दाखेरि मिरिकले कुनै किसिमको एउटा कडा स्टेप उठाउनुपर्छ जस्तो स्थिति छ होइन। जुन किसिमले सिलगढीमा हामी डिपेन्डेन्ट हुनेछौँ, जुन किसिमले सिलगढीमा सङ्क्रमण बढ्दैछ, र त्यसले त्यो सुरक्षित राख्नु लागि हुनसक्छ आउने दिनमा मिरिकमा कुनै किसिमको त्यस्तो किसिम नहोस् भनेर हामीले कुनै कडा एउटा स्टेप उठाउने गर्छौँ। त्यो पनि हामी सरसल्लाह गरेर गर्नेछौँ। र जति हेल्थको विषय छ जुन चाहिँ हाम्रो मतलब मिरिकवासीलाई हामी धन्यवादै दिन चाहन्छौँ। अहिलेसम्म मेडिकल गाइडलाइनले जुन गाइडलाइन हामीलाई निर्देश गरेको छ त्यो गाइडलाइनहरू पूर्ण रूपले पालन गरिरहेछ, र गाउँ बस्तीबाट आउने मान्छेहरूले पनि मतलब बाहिरबाट आउने जुन चाहिँ हाम्रो दाजुभाइहरू थियो उहाँहरूले पनि एउटा पूर्ण रूपले पालन गरेको छ। हामी आशा गर्छौँ मिरिकमा यही किसिमको पालन हुन्छ। र
र अघि यहाँनिर एसडी साहबले भनिहाल्नु भएको थियो कि अब गाडीतिर पनि प्रत्येकतिर सौदापात सेनिटाइज गर्ने र अस्ति यहाँनिर हामीले उस गरेर चाहिँ सेनिटाइज हुन्छ हुँदैन यी विषयलाई हाम्रो थानाको बडो हुनुहुन्छ उहाँले मतलब यसलाई निगरानी राखिदिने भनेर अस्ति सरसल्लाह गरेको छौँ। यसमा सबैले सुनेको छ अलिक सिलगढीदेखि अलिकति भाइरस बढ्दैछ, त्यसले गर्दा अलिकति हाम्रो सबैलाई मेरो तर्फबाट एउटा निवेदन छ कि अलिक त्यहाँ कम्ती जाइदिनुहोस् गइदिनुहोस्, अदरवाइज उतातिर कन्ट्रोलिङको मेजर्स अलिकति कम्ती छ, मान्छे ज्यादा छ, धेरै यताउताको मान्छे आउँछ, मिक्सअप हुन्छ, त्यसले गर्दा यहाँ जरुरत परेपछि गइदिनुहोस्। र जुन मान्छेहरू हाम्रो यता क्वारेन्टिन सेन्टरहरूमा बसेको छ उनीहरूले 14 दिनसम्म एकदमै बसिदिनुहोस् र अलिकति क्वारेन्टिन सकेपछि घरमा अलिकति 7-8 दिन बसिदिनुहोस् चिप्ली, एकदमै मिक्सअप नगर्नुहोस्। यो पनि मेरो एउटा सबैको लागि मेरो एउटा निवेदन हो, किनकि यो भाइरसको इन्क्युबेसन पिरियड अलिकति हेर्नुपर्छ। 6 डेज माथि पोजिटिभ हुन्छ, फेरि त्यो पनि अलिकति मेडिकल टर्म्सहरू पनि छ, त्यसले गर्दा अलिकति घरमै अलग अलग बसिदिनुहोस्। त्यो र एउटा कुरा भन्न चाहन्छु हाम्रो आम मानिसलाई, यो कोरोना भाइरस लिएर हामी एसडिओसर होस्, म्युनिसिपालिटी होस्, डक्टर होस् या भिडियो अफिस होस्, थाना होस्, सबैले कोअपरेट भएर हामीले काम गरिरहेका छौँ कोअपरेसनमा। त्यसरी हामी जनतासँग एउटा कोअपरेसन चाहन्छौँ कि अघि भनिसक्यो तिनवटा कुरो चाहिँ एकदम फलो गरिदिनुहोस् होला। रेगुलर मास्क लगाउनुहोस्, जस्तो घर निक्लेछ मास्क लगाउनुहोस् र भइसक्दो सेनिटाइज हातलाई गरेर हेर्नुहोस्। सेनिटाइज गर्ने पैसा कम्ती पुग्छ, साबुन त कमन छ, साबुनले हात धोएर हेर्नुहोस्। र इम्पोर्टेन्ट सोसियल डिस्टेन्सिङ छ। अहिले कम्युनिटी ट्रान्समिसन कुरा निक्लिँदै थियो, कम्युनिटी ट्रान्समिसनमा हाम्रो मेन हतियारै हाम्रो सोसियल डिस्टेन्स। ब्याङ्कमा जानुहोस्, कमसेकम 6 फिट मिनिमम 6 फिटको डिस्टेन्स गरेर उभिनुहोस्। हामी कतिपय मानिसहरूलाई बुझाउन चाहन्छौँ अलिक टाढो बसिदिनुहोस्, तर मान्छेले हामीलाई भन्दा सायद नराम्रो लाग्छ होला, तर आफै बुझेर आफ्नै सेफ्टीको लागि ब्याङ्क होस्, दोकान होस्, जहाँ पनि जानुहोस् अर्को मान्छेसँग मिनिमम 6 फिटको डिस्टेन्स राखेर बसिदिनुहोस् र सबैले कोअपरेट गरिदिनुहोस्। यो कोअपरेट गरेर अवश्य हो हामी कभरमा जित्ने। पारिजात सङ्घ मिरिक बजारले शुक्रबारदेखि बाइपास मोडमा थर्मल स्क्रिनिङ अभियान सुरु गरेको छ। यहाँको आले मोडमा मिरिक इनिसिएटिभ कृष्णनगरले थर्मल स्क्रिनिङको साथमा बाहिरबाट आउनेहरूको रेकर्ड राखेर मार्गदर्शन गरिरहेको छ। यसरी नै पारिजात सङ्घ मिरिक बजारले पनि मिरिकलाई सुरक्षित राख्न अनि मानिसहरूलाई सतर्क र सचेत गराउन हेतु थर्मल स्क्रिनिङ र सेनिटाइज अभियान सुरु गरेको पारिजात सङ्घका अध्यक्ष बुद्ध तामाङले बताएकी छिन्। यसरी नै वार्ड पार्षदीका पुनम विश्वको नेतृत्वमा पारिजात सङ्घका महिला सदस्यहरूले बाइपास मोडमा सक्रियताको साथमा अभियानलाई अघि बढाएको बताइएको छ। हामीले पहिलादेखि नै गर्नु पर्यो जस्तो लागेको छ मलाई, किन हामी अलिक ढिलो पनि भयो होला, तर हालैमा चाहिँ एकदमै बेसी नजिकै सिलगढीमा चाहिँ यो महामारी चाहिँ निकै फैलिएको उयो गरेर चाहिँ हामीले आजदेखि सुरु गरेको छौँ। विशेष गरी टाढो टाढोबाट आउने कति मानिसहरूले अब आफ्नो गाउँमा गएर पनि धेरै दुःखहरू भोग्नु परिरहेको हामीलाई विदितै भइरहेको छ। त्यही कारण यहीँबाट चाहिँ हामीले यसो उहाँहरूलाई यदि कुनै पनि उहाँहरूको स्वास्थ्यमा अलिकति पनि शङ्का लागेमा यहीँबाट हामीले स्वास्थ्य विभागसँग जोगाजोग गरेर उहाँहरूलाई गाउँमा पुग्दा चाहिँ त्यस्तो प्रकारको कुनै पनि असुविधा नहोस् भन्ने हेतुले हामीले यो सुरु गरेको छौँ है। र यसमा सबै हाम्रा पारिजात परिवारका दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नै मिलाएर सब कुरो गरेर हामीले आज पारिजातको सङ्गठनले बजारमा जुन चाहिँ तपाईँले याद गरेर आउनुभएको पारिजात सङ्गठन हामी लेडिजहरूको एउटा सङ्गठन छ। उहाँहरूले यो आजदेखिको नयाँ इनिसिएटिभ लिएको है। हामीले यहाँनिर आलेमा देखिरहेको थियौँ, तपाईँहरूले नै न्युज गरिरहनु भएको थियो है। आलेमा जुन चाहिँ के अरे मिरिकन इनिसिएटिभले जुन चाहिँ काम गरिरहेको थियो, अरूले गरेकोलाई चाहिँ देखेर सिक्नु अरे नि त है। त्यसले गर्दाखेरि उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यसलाई चाहिँ हामीलाई एकदमै राम्रो लागेर हामीले पनि अब आजदेखिको स्टार्ट गरेको छौँ है। अब यसको चाहिँ तात्पर्य के हो भनेदेखि अब यतातिरबाट पनि मान्छे अब गाडीहरू छिर्दैछ होइन, अरू कुनै के अरे कालिम्पोङहरूबाट अथवा यता कताबाट आउँदैछ, त्यसले त्यो गाडीहरूलाई चाहिँ रोकेर हामीले राम्रोसँगले एउटा उयो गरौँ है, रेजिस्टर गरेर उनीहरूको नामहरू सबै गरेर, किनभने कुनै प्रकारको बिमारीहरू फेरि यहाँ पनि हुन नसकोस् भन्ने हाम्रो एउटा के अरे धारणा। त्यसले गर्दा चाहिँ हामीले आजदेखि यहाँ सुरु गरेका छौँ।
अब है सबै ज्ञातै भएको कुरा हो है, हामी यो कोरोना हाम्रो पाहाड पनि अब फैलिँदैछ है, फैलिँदैछ। त्यही कारणले गर्दा चाहिँ कतिवटा अब यो हामी यसको रोकथामको लागि नै हामी पाइजातको दिदीबहिनीहरू र अरू भाइहरू पनि यहाँ हामीलाई सघाउनु लागि आउँछ। विशेष चाहिँ त्यही नै हामी चाहिँ अब बाहिरको गाडीहरू है रोक्ने, अनि कहाँबाट आएको मान्छेहरू कताबाट आएकोहरू उनीहरूलाई सोधखोज गरेर अन्त यो उसको हाम्रो यो कुरोहरू गर्ने, विशेष चाहिँ हाम्रो चाहिँ अवेरनेसको लागि नै हो बहिनीहरूको। सहकारी कृषि मार्फत यस कोभिड-19 को महामारीको आपतकालमा सागसब्जीको गर्जो टार्ने राज्यका फार्म प्रोड्युसर्स अर्गनाइजेसन FPO-हरूलाई बिहिबार मुख्यमन्त्री PS गोलेले उनीहरूको अंश प्रदान गरे। राजधानी गान्तोकको सम्मान भवनमा आयोजित एउटा कार्यक्रमबीच मुख्यमन्त्रीले कुल 28 वटा FPO-लाई उनीहरूको इक्विटी ग्रान्टको चेक प्रदान गरे। यस अवसरमा आफ्नो सम्बोधन राख्दै मुख्यमन्त्री गोलेले राज्यका सबै बाँझो जमिनमा पनि खेती लगाएर अन्नको क्षेत्रमा आत्मनिर्भर बन्न सरकारले सहकारी कृषिलाई प्रोत्साहन गर्दै आएको बताए। विशेष गरेर हालको महामारी र आपतकालमा राज्यका बजारहरूमा सागसब्जीको खपत पूरा गर्न FPO-हरूले पुर्याएको योगदान सराहनीय रहेको तिनले बताए। FPO-ले राज्यका किसानहरूका उत्पादलाई बजार व्यवस्थापन गर्नमा उल्लेखनीय भूमिका निभाउने गरेको पनि मुख्यमन्त्रीले बताए। उनले देशका प्रधानमन्त्री नरेन्द्र मोदीको नारा भोकल फर लोकल मार्फत सिक्किम राज्यलाई अन्न उत्पादनको क्षेत्रमा आत्मनिर्भर बनाउने राज्य सरकारको प्रमुख लक्ष्य रहेको आफ्नो सम्बोधनमा बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा 23 नम्बर समष्टि अध्यक्ष अमित याख्या देवानले बिहिबार ओकाइटी क्षेत्रका विभिन्न गाउँहरू भ्रमण गरी सञ्चालित क्वारेन्टाइन सेन्टर अनि होम क्वारेन्टाइनहरूको अवस्था बुझ्दै केही राहत सामग्री वितरण गरेका छन्। यसै भ्रमणको क्रममा उनले क्वारेन्टाइनमा बस्दै आएका मानिसहरूको शारीरिक तथा मानसिक अवस्था बुझ्ने कार्य पनि गरे। भ्रमणपछि पत्रकारहरूसित कुराकानी गर्दै क्वारेन्टाइनमा बस्दै आएका सबै हालसम्म स्वास्थ्य देखिएको तथा उनीहरूको निजी आवश्यकताका कुराहरू समाज अनि क्वारेन्टाइन सञ्चालन समितिले पुर्याउँदै आएको कुरा तिनले बताए। यस कामको निम्ति उनले स्थानीयवासीप्रति आभार व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अनि GTA चेयरम्यानको निर्देशनमा आफू यसरी विकटभन्दा विकट ठाउँमा पुगेर त्यहाँको अवस्था बुझिरहेको उनले जानकारी गराए। बिहिबार विशेष ओकाइटी धजे गाउँ 7 माइल आदि गाउँहरू भ्रमण गरी 20 भन्दा अधिक क्वारेन्टाइनमा बस्दै आएका व्यक्तिहरूसँग भलाकुसारी गरेको तिनले बताएका छन्। अर्कोतिर धजे ग्राम सुधार समाजका अध्यक्ष मणि तामाङले विशेष यो कोभिडको संकटकालमा पनि 23 नम्बर समष्टि अध्यक्ष आफै आएर सुविधा असुविधा सोधिदिएकोमा साथै राहत वितरण गरिदिएकोमा आभार व्यक्त गरेका छन्। साथै जिटिएद्वारा सञ्चालित हेल्प डेस्कले पुर्याइरहेको सेवाको पनि तिनले खुलेर प्रशंसा गरे। उक्त भ्रमण अवधि समष्टि अध्यक्षसँग गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा युवा अध्यक्ष योगेश गोले पनि उपस्थित रहेका थिए। 23 नम्बर समष्टिका हाम्रा प्रेसिडेन्ट है, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ ओकाइटी धजे 7 माइल ग्राम सुधार समाज 23 नम्बर समष्टिको क्वारेन्टाइन बस्ने जतिजना बसेको छ उहाँहरूलाई तपाईँहरूले रात लिएर यहाँनिर धेरै सहयोग गर्नुभएको छ। अनि यो मात्रै नभएर तपाईँहरूले मिरिकदेखिको लिएर यहाँसम्म आउने हाम्रो नानीहरूलाई कुनै गाडीले पनि चढाउँदैन है। त्यसर्थ तपाईँहरूले गाडीहरू व्यवस्था गरिदिएकोमा मिलाइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो गाउँका समाजका तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। लद्दाखको गलवानमा भएको चिनिया सैनिकहरूको विश्वासघाती हमलाप्रति भारतीय गोर्खा परिसङ्घले घोर भर्त्सना जनाएका छन्। संघका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानले ती अमानु शत्रुहरूसित आफ्नो मातृभूमिको सुरक्षाको निम्ति वीरतापूर्वक सङ्घर्ष गरी प्राणको आहुति दिने ती 20 जना वीर शहीदहरूमा हार्दिक नमन अनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। भारत देशका यस्ता सपुतहरूका सम्पूर्ण परिवारजनमा भारतीय गोर्खा परिसङ्घको तर्फबाट समवेदना व्यक्त गरिएको छ। भारतीय गोर्खा परिसङ्घको राष्ट्रिय अध्यक्षको हैसियतमा भर्खर मात्र चीनका सेनाहरूले षड्यन्त्र र विश्वासघात गरेर लद्दाखको गलवान घाटीमा हाम्रा भारतका 20 जना सपुत राष्ट्रभक्त शहीद सैनिकहरूलाई जुन प्रकारले हत्या गरे त्यसको भारतीय गोर्खा परिसङ्घ घोर निन्दा गर्दछ। यस्तो छल कपट गरेर गरिएको हत्या अमानवीय सँगसँगै नृशंस हत्याको रूपमा हामी बोध गर्दछौँ। सँगसँगै यो भन्न चाहन्छौँ कि उनीहरूको जुन उत्सर्ग छ, 20 जना सपुतहरूको उत्सर्ग, राष्ट्रभक्त जवानहरूको उत्सर्गलाई हामी सलाम गर्छौँ र उनीहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ। सँगसँगै उनीहरूसँग सम्बन्धित शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्दछौँ। भारतीय गोर्खाहरू हाम्रो देश भारतको निम्ति सदैव आफ्नो उत्सर्ग दिन, आफ्नो बलिदान दिन तयार छ र आज पनि देशको सार्वभौमको निम्ति, देशको अखण्डताको निम्ति भारतीय गोर्खाहरू 1.5 करोड गोर्खाहरू अघि छन् र उनीहरू सदैव देशको निम्ति, देशको रक्षाको निम्ति, देशको सुरक्षाको निम्ति सदैव अगाडि रहनेछन् भन्ने कुरा हाम्रो हृदयोद्गार पनि यहाँ व्यक्त गर्न चाहन्छौँ। कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राख्दै तथा बिजनबारी बजारलाई व्यवस्थित बनाउने उद्देश्यले कोभिड फाइटिङ फोरम बिजनबारीले बजारलाई धारावाहिक रूपमा खोल्ने निर्णय लिएको छ। फोरमले विभिन्न ग्राम पञ्चायत अन्तर्गतका स्थानलाई आफ्नो आफ्नो बजार आउने तालिका सार्वजनिक गरेको छ। सबै गाउँ बस्ती, कमान र बजारका मानिसहरूले उक्त नियम र तालिकालाई मानेर बजार आइदिने आग्रह फोरमले गरेको छ। बजार आउँदा मास्क लगाउनु पर्ने अनि सामाजिक दूरत्वलाई विशेष ध्यान दिनुपर्ने बताइएको छ भने फोरमले बजारका सबै व्यापारी वर्ग, गाउँ बस्ती कमानका मानिसहरूलाई लकडाउनको समयमा सहयोग गरेकोमा विशेष धन्यवाद समेत प्रकट गरेका छन्। कोभिड-19 फाइटिङ फोरमद्वारा आज यो तेस्रो मिटिङ हो, जुन मिटिङमा चाहिँ हामीले विगतको दिनदेखि नै बजारलाई कस्तो प्रकारले नियन्त्रण गरेर खोल्नुपर्ने भन्ने विषय लिएर चर्चा परिचर्चा चलिरहेको थियो र 13 तारिकदेखि लिएर 20 तारिकसम्म जुन हामीले बन्द डाकेको थियौँ त्यो पनि हामीले खास कारण चाहिँ सोशल डिस्टेन्स पनि मेन्टेन गर्नु र बजारबाट कोभिड-19 को चेन टुडाउनुको निम्ति पनि थियो र यो विषयहरूमा यो जुन निर्णयहरू छ यो निर्णयहरू लिनुको लागि नै हामीले बजार बन्द गरेको थियौँ र बजार बन्द एकदमै सुचारू रूपले र सबैको सहयोग अनुसार बन्द नै छ, राम्रोसँगले बन्द भयो र आज हामीले अन्तिम मिटिङ कोभिड-19 फाइटिङ फोरमको सम्पूर्ण कार्यकारिणी सदस्य साथै सम्पूर्ण समाज अनि ड्राइभर एसोसिएसन र लेबर एसोसिएसनलाई लिएर हामीले यहाँनिर सम्पन्न गरेको छौँ र आज हामीले बजारलाई चाहिँ यो एक-एकवटा बारको हिसाबले हामीले विभाजन गरेको छौँ। गाउँहरूलाई जुन गाउँ कुन गाउँ आउनुपर्ने हामी यहाँनिर तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिएको छौँ र सोमबार र बिहिबार एउटा जग्गालाई 2 दिन दिएको छ र ग्याप गरेर दिएको छ। सोमबार र बिहिबार चाहिँ कैँजले ग्राम पञ्चायत, रिम्बिक अनि लोधोमा ग्राम पञ्चायत
के उनीहरूले फलो गर्छ यो चिजलाई? यो विषय लिएर हामीले प्रचार प्रसार गर्नेछौँ र यो जुन हामीले गरेको छौँ त्यसलाई हामी बिडिओ हाम्रो ब्लक डेभलपमेन्ट अफिसर उहाँलाई पनि जानकारी दिनेछौँ। साथै हाम्रो थाना प्रभारीलाई पनि हामी जानकारी दिनेछौँ। उहाँहरूबाट पनि हाम्रो यो सुझावहरू उहाँहरूले पनि दिनुभएको थियो बजार खोलेर चलाउनुपर्छ भन्ने, र बजार खोलेर चलाउँदाखेरि चाहिँ यस्तो प्रकारले चलाउँछौँ भनेर हामीले उहाँहरूलाई पनि सुझाव दिनेछौँ। उहाँहरूसँग पनि हामी सल्लाह परामर्शहरू दिएर उहाँहरूको पनि हामी सहयोग लिनेछौँ यसमा चाहिँ। र त्यसरी नै सोमबार र बिहिबार चाहिँ कैँचले रिम्बिक अनि लोधोमा ग्राम पञ्चायतका जति पनि इलाकाहरू पर्छ उनीहरूलाई हामीले सोमबार र बिहिबार आएर बजारमा उनीहरूको सौदापात गर्न सक्नेछ। अनि मङ्गलबार र शुक्रबार चाहिँ गोक 1 र गोक 2 अनि सम्पूर्ण चियाबारीका ग्राम पञ्चायतहरूलाई लिएर मङ्गलबार र शुक्रबार हामीले उहाँहरूलाई आउने हामीले छुट दिएको छौँ। कोरोना भाइरसको यस सङ्कटकालीन अवस्थाबीच सिक्किम राज्यको राजधानी गान्तोकमा मारवाडी युवा मञ्च प्रेरणा शाखाले बिहारी जागरण मञ्चको सहयोगितामा रक्तदान शिविर आयोजना गर्यो। उक्त शिविरमा मञ्चका सदस्यहरूले रक्तदान गरेका थिए भने 25 युनिट रक्त संग्रह गर्न सफल बनेको बताइएको छ। लकडाउनको समयमा दार्जिलिङका शिक्षक साथै जिटिएको संयुक्त आयोजनामा स्थानीय कलाकारहरूलाई प्रोत्साहन गर्न हेतु सुरु गरिएको सांगीतिक कार्यक्रम उडानमा उपविजेता बनेका मङ्पू बीचकमान निवासी सिमरन गरिमा गुरुङलाई बिहिबार आयोजक टोलीले खदामाला लगाई पुरस्कार हस्तान्तरण गरेका छन्। आयोजक टोलीका मुख्य संयोजक एवं सन्त रोबर्ट विद्यालयका प्राचार्य फादर माइकल सिंह, घुम जोरबङ्गलो डिग्री कलेजका प्राचार्य डाक्टर मिलन तामाङ, सचिव अनिल सोनामको साथमा अमृत योन्जन, केशव राज पोखरेल, जोहन राई, सलिम गुरुङ, शरण गुरुङ, अनित खाती अनि विज्ञान मिश्रको बाहुलीबाट उपविजेता गुरुङलाई पारितोषिक प्रदान गर्दै उनलाई शुभकामना अनि बधाई टक्र्याएका थिए। यसरी लकडाउनको समयमा उडान सांगीतिक कार्यक्रम आयोजना गरेर नवोदित कलाकारहरूलाई प्रोत्साहन गरिदिएकोमा मङ्पूवासी अनि अभिभावकको पक्षमा अनुप गुरुङले आयोजक पक्षलाई आभार व्यक्त गरेका छन्। उडान सिनियर गायन प्रतियोगितामा विजेता आर्यन तामाङ अनि उपविजेता सिमरन गरिमा गुरुङलाई बिहिबार आयोजक समितिको पक्षबाट पारितोषिक हस्तान्तरण गरिएको बताइएको छ। अनि यो रनर्स अपलाई मात्रै होइन, आज हामी विनर्सलाई पनि तपाईँको लिन पुगेर आएको है। यो विषयमा चाहिँ के भन्दाखेरि उडान चाहिँ तपाईँको विगत मे 6 तारिकदेखि यो सुरु गरेको एउटा अभियान थियो है। यो चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ। जब सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलमा क्लास 10 का विद्यार्थीहरूलाई लिएर अनलाइन क्लास भइरहेको थियो, त्यस समय त्यो अनलाइन क्लासको निरीक्षण गर्नको निम्ति जिटिएका अध्यक्ष श्रीमान अनित थापाज्यू आइपुग्नुभयो र उहाँले त्यहाँनिर आएर जुन किसिमले अनलाइन क्लासेस भइरहेको थियो त्यसमा उहाँले के आफ्नो सोच राख्नु भन्दाखेरि तपाईँहरूले सेन्ट रोबर्ट्सका हेडमास्टरलाई भन्नुभयो तपाईँहरूले यसरी क्लास त गरिरहनु भएको छ र जति पनि त्यहाँ टिचर्सहरू हुनुहुन्थ्यो है, यो एकदम राम्रो कुरा हो। तर सँगसँगै नानीहरूलाई अहिले अब स्कुलमा हुँदा पो साथीभाइसँग गफसप यसो अरू कोकरिकुलर एक्टिभिटिजहरू भइरहन्छ र नानीहरू इन्गेज हुन्छ। तर घरमा त अहिले मोनोटोनस दिनमा 1-2 घन्टा अनलाइन क्लास हेरेर दिनभरि नानीहरूको त्यो दिमागमा अब कतिजना प्रतिभावान नानीहरू हुनुहुन्छ र उहाँहरूको त्यो प्रतिभालाई बाहिर निक्लिनुपर्छ, नभएदेखि यसरी मोनोटोनस लाइफ बितायो भने उनीहरूको मानसिक हेल्थमा इफेक्ट हुनसक्छ भनेर उहाँले तपाईँहरूले केही गर्नुहोस्, एन्टरटेनिङ पनि होस्, कम्पिटिसन पनि होस् भनेर उहाँले एउटा सुझाव दिनुभएको थियो। त्यस बमोजिम त्यसै दिन उहाँ आउनै भएको दिन सायद 24 तारिक हुनसक्छ है अप्रिल, एउटा मिटिङ बसेर कमिटी बनियो एउटा। त्यस कमिटीलाई जिटिएले नोटिफाई गर्यो अनि त्यसको कोअर्डिनेटर हाम्रो श्रीमान फादर माइकल सिंह हुनुहुन्थ्यो जो सेन्ट रोबर्ट्सको हेडमास्टर, त्यसमा मिलन तामाङज्यू जो प्राचार्य घुम जोरबङ्गलो डिग्री कलेज हुनुहुन्छ उहाँ चिफ एडभाइजर है, लगायत विभिन्न शिक्षक शिक्षिकागण पाहाडभरिको दार्जिलिङ वरिपरिको लिएर एउटा कमिटी बनिएको थियो। सायद 11-12 सदस्य कमिटी बनिएको थियो र त्यस कमिटीले विभिन्न विधामा प्रोग्राम गराउने निर्णय गर्यो। के भन्दाखेरि एउटा चाहिँ तपाईँको ए क्याटेगोरीमा क्लास 9 देखि क्लास 12 सम्मको विद्यार्थीहरूलाई राखिएको थियो, बी क्याटेगोरीमा 5 to 8 को नानीहरूलाई राखिएको थियो र यो दुईटै क्याटेगोरीमा तपाईँको 3-3 वटा इभेन्ट दिएको थियो हामीले, सिङ्गिङ कम्पिटिसन, डान्सिङ कम्पिटिसन र स्ट्यान्डअप कमेडी कम्पिटिसन। र यो स्ट्यान्डअप कमेडी कम्पिटिसन चाहिँ तपाईँ खालि 9 जनाले मात्रै पार्टिसिपेट गरेकोले गर्दा मिनिमम हाम्रो रिक्वायरमेन्ट चाहिँ 20 जनाले गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले कम्पिटिसन लिएनौँ र सिङ्गिङ र डान्सिङ विधामा तपाईँको जुनियर र सब जुनियर सिनियर र सब सिनियर सेक्सनमा तपाईँको यो कम्पिटिसन भयो है। र एउटा किड्स क्याटेगोरी थियो, किड्स क्याटेगोरी चाहिँ क्लास 4 सम्मको नानीहरूलाई तर ओपन जे पनि गर्न सक्ने उहाँहरूले।
र यो त्यसरी 3 भागमा बाँडेर यो इभेन्टहरू गरेको थियो र त्यसमा लगभग 500जना नानीहरूले सहभागिता गरेका थिए। अनलाइन ठुलो एचिभमेन्ट थियो हाम्रो। कालिम्पोङको गोरुबथानदेखि लिएर तपाईँको रिम्बिकसम्मका नानीहरू लगभग 500जना नानीहरूले हाम्रो यसमा पार्टिसिपेट गरेका थिए है। र त्यसमध्ये हामीले प्रत्येक इभेन्टमा टप 22 छानेका थियौँ र टप 22 छानेर टप 20 फाइनलिस्टको चाहिँ तपाईँको यो छनौट भइसकेपछि फाइनल भएको थियो टप 22 मध्येमा। र टप 22मा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ टप 22मा चाहिँ तपाईँको टोटल 100 मार्क्स राखेको थियो। 100 मार्क्समा 50 मार्क्स जजेसले दिनुभयो। प्रत्येक इभेन्टको लागि हामीले 3 जना जजेस छानेको थियौँ है, जो त्यो विधामा एक्सपर्ट हुनुहुन्छ। र रेस्ट रिमेनिङ 50 मार्क्स चाहिँ हामीले सेयर्स र भ्युज नानीहरूको त्योबाट गरेर टोटल 100, ताकि नानीको ट्यालेन्टलाई पनि जस्टिफाई होस् अनि अडियन्सको त्यो जुन चाहिँ उहाँहरूको एउटा दृष्टिकोणलाई पनि त्यसको पनि जस्टिफाई होस् भनेर हामीले यो गरेको थियौँ। र यो सबै गर्दाखेरि तपाईँको हामीले त्यहाँदेखि तपाईँको प्रत्येक इभेन्टमा रनर्स अप र विनर्स छानेर जम्मा 10जनालाई हामीले यसरी पारितोषिक दिँदै हिँडिरहेका छौँ। र यो चाहिँ तपाईँको के भन्छ भने एउटा शैक्षिक अभियानै हो है भनौँ, किनभने यो टिचर्स अफ दार्जिलिङले अनि तपाईँले याद गर्न सक्नुहुन्छ हामीले पारितोषिक पनि नानीहरूलाई काम लाग्ने दिएको छौँ है। सिनियर क्याटेगोरीलाई ल्यापटप दिएको छौँ ताकि उहाँहरूलाई अब अहिले त सब अनलाइन डिजिटल इन्डिया भन्दैछ र यसमा उहाँहरूलाई काम लागोस् है। अनि जुनियर सब जुनियरलाई हामीले ट्याबहरू दिएको छौँ। ट्याबमा चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको त्यो विधा डाउनलोड गरेर त्यसमै काम गर्नु सकोस्, किनभने तपाईँको अहिले क्लास 8सम्म त 5 देखि नै कम्प्युटर एजुकेसन दिन्छ है। त्यसले गर्दा त्यसको लागि हामीले ट्याब दिएको थियौँ। सँगसँगै हामीले लगभग 110जनालाई हामीले कन्सोलेसन प्राइज दियौँ। र कन्सोलेसन प्राइज चाहिँ के भन्दाखेरि एउटा लेजेन्डको बायोग्राफी, जस्तो हामीले अब्दुल कलाम, विवेकानन्दको बायोग्राफी, सँगसँगै हामीले साइन्टिफिक क्यालकुलेटर्स है, अनि स्टोरी बुक्स। र हामीले किताब चाहिँ किन दिउँ भन्दाखेरि त्यसमा पनि त्यसको पछाडि पनि नानीहरूले त्यो प्राइज भनेर पनि त्यो किताब पढ्दा पनि उनीहरूलाई ज्ञानै पाउँछ। र यो एउटा ध्येय राखेर सल्लाह गरेर प्राइज पनि हामीले सिम्बोलिक प्राइजेसहरू दिएर यो एउटा 1 महिनाको जुन चाहिँ उडान थियो यो पेन्डेमिकमा नानीहरूको जुन चाहिँ एउटा कुरा चाहिँ अध्यक्षज्यूको पनि एउटा भनाइ थियो र हामीलाई पनि लाग्यो, जो नानी चाहिँ प्रतिभाशाली हुन्छ, जो नानीमा चाहिँ बेसी ट्यालेन्ट हुन्छ, त्यो नानीले चाहिँ यो भइरहेको कुरा हो है। त्यो नानीले चाहिँ बाहिर त्यो आफ्नो ट्यालेन्टलाई उजागर गर्न पाएन भने चाहिँ डिप्रेसन र फ्रस्ट्रेसनको शिकार हुनसक्छ। तपाईँले अहिले देखिरहनु भएको छ जुन चाहिँ अहिले यो एउटा चलिरहेको ट्रेन्डिङ न्युज जुन चाहिँ बलिउडमा ठुलो घटना भयो है, त्यहाँ पनि अहिले यही आरोप लागिरहेको छ कि ट्यालेन्टेड युथलाई, जसको चाहिँ पुरा प्रतिभावान व्यक्ति थियो, उनले आफ्नो प्रतिभालाई चाहिँ त्यहाँ कतिवटा लबीहरूले गर्दाखेरि अहिले आइरहेको छ सोसियल मिडियामा, उहाँले देखाउन नपाउँदा, उहाँले चान्स नपाउँदा जुन किसिमको उहाँले अहिले एउटा जुन एउटा घटना घट्यो। र सायद हामीलाई लाग्छ यो जुन चाहिँ यो हामीले प्रोग्राम गऱ्यौँ र अहिले जुन चाहिँ त्यो त्यहाँनिर घटना घट्यो कहीँ न कहीँ रिलेटेड यस्तो क्या यो, त्यसले गर्दाखेरि प्रतिभा बेसी भएको मान्छेले चाहिँ प्रतिभा देखाउनु पाएन भने चाहिँ फ्रस्ट्रेसन र डिप्रेसनको शिकार हुन्छ र कुनै गलत बाटोमा अथवा गलत निर्णय लिएको नानीहरूले। साहित्यिक संस्थान कला सङ्गमले बिजनबारी बजारमा 1 हप्ते बन्दलाई पालन गरेकोमा सम्पूर्णमा आभार प्रकट गरेको छ। सङ्गमको पहलमा बिजनबारीमा कोभिड फाइटिङ फोरमको गठनपछि उक्त कमिटीले बिजनबारीलाई 13 तारिकदेखि 20 तारिकसम्म लकडाउन गर्यो। यो लकडाउन पूर्ण रूपले सफल रह्यो भने बजारका व्यापारी वर्ग, गाउँ समाज र सङ्घहरूले उक्त लकडाउनलाई पूर्ण रूपमा समर्थन गरे, जसको निम्ति कला सङ्गमको पक्षबाट सचिव जेके राईले सबैलाई विशेष धन्यवाद दिएका छन्। आगामी दिनमा पनि कला सङ्गमले सबैबाट साथ र सल्लाहको अपेक्षा साँचेको पनि बताइएको छ। विशेष सिलगढीमा कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यो भेटिएपछि त्यसको एउटा आतंक बिजनबारी बजारमा पनि सोझै पर्ने गर्छ, किनभने सिलगढीसित बिजनबारीको व्यापारिक सोझो एउटा सम्बन्ध छ र त्यो सिलगढीमा भएको जुन कोरोनाको सङ्क्रमण छ त्यसबाट बिजनबारीलाई कसरी बचाउने भन्ने हेतुले बिजनबारी कला सङ्गमले हप्ता दिन अगाडि बिजनबारी बजारलाई एउटा व्यवस्थित गर्ने पहल गरेर स्थानीय सम्पूर्ण संस्थालाई लिएर एउटा बैठक गरेको थियो र त्यो बैठकले बिजनबारी बजारलाई केही दिनसम्म बन्द गरेर अथवा बिजनबारी बजार जुन छ यसलाई नियन्त्रित प्रकारले व्यवस्थापन गर्ने चलाउने उद्देश्य लिएर बिजनबारी कोभिड-19 फाइटिङ फोरम भनेर एउटा फोरम गठन गर्यो बिजनबारी कला सङ्घको पक्षमा पहलमा। र त्यो फाइटिङ फोरमले 13 तारिकदेखि 20 तारिकसम्म पहिलो चरणको रूपमा भनौँ बिजनबारी बजारलाई टोटली बन्द गर्ने निर्णय लिएको थियो र यो बन्दको अवधिमा बिजनबारीका विशेष व्यवसायी समुदायले
जुन प्रकारले हामीलाई सहयोग पुर्याएका छन्, कोअपरेट गऱ्यौँ भनौँ न, उहाँहरूले हामीले त्यसरी दिनै दिन उनीहरू कहाँ गएर बन्द गरिदिनुहोस् भन्नु कुनै जरुरत परेन। उहाँले स्वेच्छाले आफ्नो दोकानहरू बन्द गरेर हामीलाई सहयोग पुर्याए र यसरी बिनबारी जुन बजार थियो यहाँ व्यापारिक प्रतिष्ठान मात्र नभएर गाडी सिलगढीसम्मको गाडीहरू, इभन दार्जिलिङसम्म पनि गाडीहरूको आवाजात पूर्ण रूपले ठप्प रह्यो र अब आउने दिनमा यो जुन कोरोना भाइरससँग लड्ने एउटा जुन प्रक्रिया छ अथवा यो कोरोना भाइरससँग बाँच्नुको निम्ति आउने दिनमा पनि बिजनबारी बजारलाई बन्दै गरेर मात्रै योबाट बाँच्नु सकिन्छ भन्ने यो सम्भव छैन पनि। सरकार तथा स्थानीय समाजको मार्गदर्शनलाई सिरोपर गर्दै लोवर रेलिङ सनराइज भेल्ली निवासी निरन सुब्बा, सुरज सुब्बा अनि सबु सुब्बाले 21 दिनको होम क्वारेन्टाइन पूर्ण गरेपछि आज सोही गाउँका स्मृति संघका सभापति एसबी छेत्री, सचिव लगायत कार्यकारिणी सदस्यहरू, स्वास्थ्य एवं आशाकर्मी तथा समष्टि सर्भिलियन्स कमिटिका सदस्य विमल सुब्बाको उपस्थितिमा उनीहरूलाई होम क्वारेन्टाइनबाट मुक्त गरिएको छ। यसरी अनुशासित भएर यो महामारी फैलिनबाट रोक्न योद्धा सरह बसेकोमा समाजको पक्षबाट सभापति छेत्रीले आभार प्रकट गरेका छन्। अर्कोतिर आफूहरूलाई यसरी सहयोग गरेको तथा मार्गदर्शनको निम्ति समाजप्रति आफूहरू सदैव आभारी रहने क्वारेन्टाइनमा बस्नेहरूले बताएका छन्। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।